त्यसलाई सिडीमा कन्भर्ट गर्दाखेरि मैले हिजो पनि भनेको थिएँ यसको निकाल्न सकिन्छ सिसिडी 85 बराबर एक्ज्याक्टली कति हुन्छ त सिडी भन्ने कुरा निकाल्न सकिन्छ त्यो चाहिँ 90%भन्दा बढी हुन्छ तर त्यो 90%भन्दा बढी कति हुन्छ त भन्ने कुरालाई उसले बिस्तारै चाहिँ ल्याउनु पर्थ्यो 95, 94, 93, 92, 91, 90 गरेर त्यसरी हो कि ल्याउने ग्रेजुअली त्यो हुनसक्छ एक एक क्वार्टरमा होइन एभ्री क्वार्टरमा 1% घटाउने गरेर ल्याउने त्यसरी चाहिँ गर्नुपर्छ कि यो पोलिसी लेभलका कुराहरू चेन्ज गर्दाखेरि एब्रप्टली गर्दाखेरि सक पर्न जान्छ इकोनोमीमा त्यसले क्रास पनि ल्याइदिन सक्छ क्राइसिस पनि ल्याइदिन सक्छ धेरै मानिसहरूलाई नोक्सानी हुनसक्छ ब्याङ्कहरूलाई चाहिँ गाह्रो पर्न सक्छ कतिपय केसमा त हेर्नुहोस् ब्याङ्क चट हुन्छ ब्याङ्क यदि जस्तो अब नाउँ चाहिँ म नलिउँ अलिकति चाहिँ तपाईँको एग्रेसिभ ब्याङ्कहरू त चट हुन्छ यस्तो अवस्थामा त्यही कारणले त्यस्तो गर्नु हुँदैन हाम्रो इकोनोमी अलिकति डाइनामिक भर्सटाइल अलि रेस्पोन्सिभ नभएर मात्रै हो यदि युएस जस्तो मार्केटमा हुन्थ्यो भने र यसरी पोलिसी त्यहाँ गर्दै गरिँदैन भने चेन्ज यदि मानौँ गर्ने हो भने त्यहाँ चाहिँ एकैचोटि चाहिँ तपाईँको 100-200 ब्याङ्कहरू चट हुन्थ्यो 85% सिसिडीबाट 90% चाहिँ सिडीमा जाँदाखेरि त्यस्तो अवस्था आउँछ के त्यो कुराहरू बुझ्न सक्नु पऱ्यो बुझ्नु पऱ्यो अब इन्ट्रेस्ट रेट त्यसले कसरी कम गर्छ भन्दा अब उनीहरूको अलिकति तपाईँको चाहिँ मनी सप्लाई चाहिँ बढ्न जान्छ कि सिडीमा रहेको जुन 10% छ 10% सिडीको 90% र सिसिडीको 85 हुँदाखेरि सिडीको 90%बाट तपाईँको केही पैसा चाहिँ आउँछ क्या ब्याङ्कहरूलाई चाहिँ लिक्विडिटी क्रिएट हुन्छ लिक्विडिटी क्रिएट भएपछि उसले चाहिँ अलिकति सप्लाई गर्न सक्छ ब्याङ्कहरूले सडन अमाउन्ट चाहिँ हुनसक्छ 1 खरब 2 खरब कति खरब चाहिँ पैसा आउँछ ब्याङ्किङ सिस्टममा त्यो आउँदाखेरि अनि त्यसले चाहिँ तपाईँको ब्याज दरलाई घटाउन मद्दत गर्छ किन भन्दा त्यो पैसा ब्याङ्कसँग रहेको थियो ब्याङ्कसँग रहेको पैसा मार्केटमा आउँदाखेरि त त्यसले के गर्ने भयो तपाईँको लिक्विडिटीलाई चाहिँ लिक्विडिटी जुन अहिले ड्राई भएको छ त्यसलाई चाहिँ त्यसले मिट गर्ने भयो ब्याङ्कहरूले चाहिँ एग्रेसिभली डिपोजिट लिनु परेन अथवा बढी इन्ट्रेस्ट रेट दिएर चाहिँ लिएको डिपोजिट चाहिँ अब उनीहरू त्यसो गर्न अनिच्छुक हुन्छ अहिले 12% डिपोजिट छ 12%बाट उनीहरू 11% झार्न सक्छ 11% झर्दै गर्दाखेरि अलिकति अरू चाहिँ त्यसले हेल्प गर्न भएको गयो हेल्प गर्न गयो भने 10%मा आउँछ यसरी इन्ट्रेस्ट रेट चाहिँ कन्ट्रोल अथवा घट्न सक्छ इन्ट्रेस्ट रेट बढाएको यही राष्ट्र ब्याङ्कको गलत पोलिसी भन्छौँ नि हामीले बारम्बार यी यस्तै पोलिसीले चाहिँ इन्ट्रेस्ट रेट बढ्न गएको हो लिक्विडिटीको समस्या आएको हो मार्केटमा इकोनोमीमा समस्या यसरी आएको हो भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ मलाई हस् थ्याङ्क यू मुफ्ती सर सरले निकै हामीलाई इन्फर्म गराइदिनु भयो यसको विषयमा निकै प्रकाश पारिदिनु भयो सरलाई धेरै धेरै धन्यवाद मैले निर सरको केही कुराहरू लिन चाहेँ निर सर अघिदेखि बस्नुभएको छ निर सर हजुरले केही कुरा राख्नुहुन्थ्यो कि सर सर धेरै बेरदेखि बस्नुभएको छ निर पाण्डे सरलाई भने सर मैले हजुर सर हजुर मलाई भन्नुभएको हो हजुर सर तपाईँलाई अघिदेखि हामीले कुरा राख्यौँ सरको आज कुनै पनि कुरा नलिएको भएर सरलाई मैले अलिकति जोडेँ सर ए होइन अघि मुक्ति सरले एउटा दुईवटा कुराहरू त भनिसक्नुभयो होइन अब यहाँ क्लब हाउसमा अलिकति रमाइलो कुरा चाहिँ के भयो भन्दाखेरि चाडबाड ठिक छ कि बेठिक छ कि यो ऊ भनेर कुरा गर्नुभयो क्या धेरै सरहरूले अब मलाई के लागिरहेको छ भन्दाखेरि जब अघि पनि हामीले कुरा गरिसक्यौँ कुनै पोलिसीहरू बन्छ त्यसले लङ टर्मलाई भ्युअर पोइन्टहरू नराखिकन अथवा डाटै छैन भने पनि त्यस्तो एनआरबीले के काम गरेको यो त अति धेरै नै लजास्पद काम भयो यदि अब चाडबाडलाई यतिकै छोड्ने हो भन्यो भने भोलिको दिनमा यो महिनामा अब आउने क्रास कतिकोसम्म हुनसक्छ भनेर पनि हामीले अनुमान गर्न सकिन्छ होइन एकदमै ठुलो क्रास आउने सम्भावना पनि प्रबल देखियो किन भन्दाखेरि अब प्रायः जसो पैसाहरू सेयर बजारमै थियो भने जस्तो नभइरहँदाखेरि पनि नभएर नचाहँदा नचाहँदै पनि के भयो भन्दाखेरि कुनै पनि उद्योग कल कारखानाहरूको बस्ने र कुनै साउबाहरू बस्ने कन्डिसन पनि देखिएन यसले के कुरा गर्यो भन्दाखेरि जाने बजार लगभग अस्ति नै हामीले हेरिरहेको थियौँ एक वर्षभन्दा तलको बजार आइसकेको छ होइन अस्ति लास्ट टाइम पनि हामीले जनवरीको बेलामा कुरा गरिरहँदाखेरि अब यो झन् कति तल आउँछ र यसमा म्यासिभ सेल आउँदाखेरि के हुन्छ भन्ने खालको देखिरहेको छ बजार रोकिने ठाउँको कन्डिसनहरू त्यस्तो इन्भाइरोमेन्टहरू त्यस्तो कुराहरू छैन त्यसले
साँच्ची नै हामीले यो कुराहरू पोलिसी चेन्ज नगर्ने हो अथवा पोलिसीलाई सुविधाजनक पोलिसी चेन्ज नगरे पनि सुविधाजनक कुराहरू गर्ने नगर्न सकियो भने के हुनसक्छ र के त्यसको इफेक्ट के हुन्छ भन्ने कुरा चाहिँ नि भोलिको दिनमा अब त्यस्तो नै देखिएला. मैले त खासै राम्रो इफेक्ट चाहिँ नै देखिनँ किन यो मैले हामी यो खुसी भइरहेछौँ क्या यो चाडबाड ल्याएर राम्रो भयो हामी ठुलो के अरे ठुलाको सबै सेयरहरू किन्न सक्छौँ भनेर ठुलाको सबै सेयरको सेलिङ आयो भने कसले किन्न सक्छ भन्ने खालको गाह्रो छ यो कुरालाई त अब होइन यो चेन्ज हुन्छ यो हुन्छ भन्दा भन्दै 3 महिना 6 महिनामा चेन्ज हुन्छ भन्दा भन्दै पनि केही पनि नगरेको भएर यो पोलिसीको रिल्याक्सेसन चाहिँ नि भएन क्या सर. सबभन्दा गाह्रो छ सर. अब यसमा के भन्ने छ धेरै कुरामा चाडबाडको अब धेरै गनगन गनगन सुनिरहेको छ. त्यो गनगन सुनिनु भन्दा पनि डाटा लिएर बसेर कुरा गऱ्यो भने त एउटा कुरा हो नत्र भने त यो खाले यो फोकटमा आए यस्तो हुने उस्तो हुने हामीले आन्दोलन गर्नु ठिक छैन भनेर कुरा गरिरहेको हुन्छ. जब आन्दोलनको कुरा गर्नुहुन्छ भने त्यो 58 बुदाको बाँकी काम मात्र गरिदियो भने पनि धेरै कुराहरू हुन्थ्यो नि. पुँजी बजार सुधारको कुराहरू चाहिँ त्यसमा जहिले पनि हामीले त्यही कुरा गरिरहेका हुन्छौँ. हामी कसैले केही कुरा गर्यो भने समिति बनाउने अनि अध्ययन गर्ने ए अब अध्ययन पढ्ने लेख्ने नै गर्नु छ भने त्यो नेप्से 7 को हाकिमहरू किन त्यो टाइममा आएर बस्नु पऱ्यो. उहाँहरूले त केही सुधारको लागि त प्रोग्रामहरू ल्याउनु भएको थियो होला नि त. त्यो त आफू त्यहाँ जानुभन्दा पहिला नै अध्ययन सध्ययन गरेर जानुपर्ने हो नि. त्यो कुरा हो सर. मैले यही भने सर गोपाल सर खासै राम्रो कन्डिसन चाहिँ नि छैन सर. गोपाल सर म एउटा निर सरलाई नै क्वेसन राखेँ है यसैमा चाहिँ ठ्याक्क मिल्ने भएर. निर सर अब अहिले त हेर्नु न हिमाल ब्याङ्कको र इन्भेस्टमेन्ट ब्याङ्कको पनि यही महिना चाहिँ सेयर खुल्ला भएर यिनीहरू ऱ्यापिडली तल झरे होइन. अब यसले त यही महिनाको अन्तिममा त फेरि कल मार्जिनलाई त यसले सताउने होला फेरि. होइन सर एनआइबी र मेगाकै हेर्नु न सर. एनआइबी खुल्यो अरे अब त्यो सिद्धियो होइन. अब जुन एनआइबी बसिरहेको थियो त्यहीबाट गइरहेको भए त एउटा मार्जिन कल पनि आउँदैन थियो. रिल्याक्सेसन त हुन्थ्यो होला सायद. अब 6-7 दिन आयो 100 पोइन्ट जति 100-125 जति पोइन्ट खस्यो अरे. अब त्यसले प्रब्लम त कसलाई भयो भन्दाखेरि यो हामी त्यो जुन टाइम फ्रेममा काम गर्न नसक्ने यो मर्जिङ यो एक्विजिसन गर्न सकिँदैन भने यो राष्ट्र ब्याङ्क जो जोले कुरा गर्नुभएर जो जोले रोकिरहेको छ लास्ट टाइमको पनि विगत हेर्ने हो भने एभरेस्ट ब्याङ्क र त्यो लक्ष्मी के अरे एभरेस्ट ब्याङ्क र लक्ष्मी ब्याङ्कको कुरामा गएर पनि मर्ज बाँटेको छ. कुमारी ब्याङ्कको पनि त्यही भएको छ. यस्तो जो कामै नलाग्ने संस्थाहरू किन राख्ने मैले एनआरबीको पोजिसनमा. यदि कोही मान्छेको पैसा रोकिन्छ यस्तो हुन्छ उस्तो हुन्छ भने पटक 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 के यो के भन्दाखेरि यो बिरालो खेला बिरालोले मुसा खेलाएको जस्तै भयो क्या. अहिलेको मैले देखिरहेको पोलिसी बनाउने मान्छेहरूको नियत नियति कुराहरूमा खनाल सर. हस् थ्याङ्क यू सर. अलिकति है खनाल सर यज विचारलाई तल्ला कसले पठायो भनेर सरले म्यासेज राख्नु सर कारण मिस्टेक बस केही भयो होला नियत बस तल झारी होइन सरलाई मैले इन्भाइट गरेको छु सायद मोड दिँदा कसैले तल पठाउनु भयो कि मैले यज विचारलाई माथि आउनलाई आग्रह गरेँ सर त्यस्तो नियत बस भएको होइन यदि भएको रहेछ भने हामी क्षमा प्रार्थी छौँ सर. हुन्छ खनाल सरले के भनिदिनु थियो अलिकति राख्नुहोस् अनि हामी लोकेन्द्र सर श्रीकृष्ण सरको अनि यही क्वेसन मैले एचबी सरलाई पनि अघि चाहिँ एचबी सरलाई भन्न खोजेको त्यही हो होइन. यो अब मुक्ति सरले दिँदा पनि हुन्छ होला. अहिले चाहिँ जुन हामी हिमालय ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ अब यही महिनामा ऱ्यापिडली तल खसेको हो होइन. यिनीहरूको त लगभग कति 2 को हिसाब गरेर त 25% हाराएर त खस्यो होला मार्केट चाहिँ बोनस बुक्लोज पछिकै कुरा गर्दा पनि. अब यसले त यो यही महिनामा फेरि यिनीहरूको अब कल मार्जिनको त कुरा त यसले गर्छ होला धेरै नै हिट गर्छ होला यसले. वेटेज त यिनीहरूको राम्रो छ. ठिक हो ठिक भन्नुभयो घट्न सक्छ के अरे मार्जिन कल आउन सक्छ त्यो कुरा चाहिँ मलाई पनि लाग्दछ. तर अब यस्तो छ है यो घट्ने घट्न त अब सबै अरू ब्याङ्कहरूको स्टक पनि घटेको कारणले यो पनि घट्नु चाहिँ घट्छ भन्ने चाहिँ थाहा थियो हेर्नुहोस् नभए होइन. किन भन्दा अरू ब्याङ्कहरूको पनि त घटेको छ नि त 25-30%ले त अरू ब्याङ्कको पनि स्टकको प्राइसहरू त घटेको छ. त्यो घट्दाखेरि यिनीहरूको पनि घट्नु अब घट्नुलाई जस्टिफाइड भनेर भन्नु त म चाहदिनँ. तर घट्नु चाहिँ एक्सपेक्टेड थियो अनएक्सपेक्टेड थिएन है त्यति चाहिँ भन्नु चाहेँ.
अब मार्जिन चाहिँ अब कतिमा छ हैन मार्जिन 70% मा छ भने त हेर्नुहोस् हुन सक्छ कल आइसके होला कतिपय साथीहरुलाई अब 70% मा भएर के रे सरी अब 50% मा लिएको थियो भने देखि चाहिँ सायद अब अझै चाहिँ आइसक न आइसकेको पनि होला के छ अब त्यो त इन्डिभिजुअल केसमा केस बेसिसमा हेर्नु पर्ला तर पनि जस्तो भन्नुस् न इन्भेस्टमेन्ट बैंकको 30% जस्तो त घटिसकेको छ है अब हिमालयन बैंकको पनि कति एक दिन दुई दिन कति दिन चाहिँ घट्यो त्यो पनि अरु फर्दर चाहिँ घटला घटला है किन भन्दाखेरि यतिन्जेल नघटेर होल्ड भएर बसेको थियो त्यही कारणले गर्दाखेरि एकैचोटि घटेको हो कि त्यो त्यो चाहिँ त्यसमा ऱ्यासनालिटी छ है भन्न चाहन्छु कि मैले त्यति नै भने मार्जिन कल त अब कतिपयको चाहिँ अब केस बेसिसमा यत्रो चाहिँ 20-30% घटेको छ एकैचोटि हुनसक्छ आएको हुनसक्छ आयो भने त्यसले अरू फर्दर घटाउला भन्नु चाहे अरू मैले यसमा केही भन्नु छुटेको भए फेरि मलाई रिमाइन्ड गर्नुहोला हस् हस् थ्याङ्क यू मुक्ति सर हुन्छ लोकेन सर सरले अघिदेखि बसिराख्नु भएको थियो सरलाई अलिक टाइम समय कुरायौँ रोलले गर्दा अलिकति कुराहरू अलिक लामै भए बिचबिचमा क्वेसन्सहरू पनि हाम्रा जिज्ञासाहरू भइराखेको भएर पनि हो सरका केही कुराहरू छन् भने सरले सेयर गरिदिनु भए हुन्छ सर धन्यवाद गोपाल सर सबैमा नमस्कार है मेरो चाहिँ मुक्ति सरलाई सानो प्रश्न राख्छु जस्तो मुक्ति सर अहिले मुख्यत आन्दोलन नै चलिरहेको छ र आन्दोलनकै कुराहरू जतासुकै भइरहेको छ र सडकमा आन्दोलन गरिरहँदा अरू आधा जसो चाहिँ यो आन्दोलनको विरोधमा छन् उनीहरूले चाहिँ बेग्लै किसिमले चाहिँ आन्दोलनको खिलाफ होइन नियामक निकायदेखि लिएर जताततै चाहिँ यसको यो आन्दोलन उचित छैन किन ढिलो यो आन्दोलन अहिले चाहिँ ढिलो गरेर किन आयो पहिले आउनु पर्थ्यो 3200 निप्से 2260 आउँदा के हेरेर बसे र अहिले किन आन्दोलन गर्दैछन् भनेर विभिन्न प्रश्नहरू उठाइरहेका छन् होइन र यसरी हामी चाहिँ पुँजी बजारका लगानीकर्ताहरू आन्दोलन गर्छौँ र त्यो आन्दोलनको औचित्य के हुन्छ भने नियामक निकायलाई चाहिँ प्रेसर दिने दबाब दिने नीतिगत सुधार गर्न बाध्य बनाउने एउटा अन्तिम बाटो पनि हो तर एउटै ठाउँमा समर्थन र विरोध भइरहँदा नियामक निकायले चाहिँ अब के हामीलाई टेर्छ सर निश्चय नै टेर्दैन त्यसैले यो आन्दोलनको त्यो औचित्य लगभग हामी चाहिँ दुई चिरामा बाँडिसकेपछि करिब करिब सकिएको जस्तो भएको छ किनभने लगानकर्ता नै दुई चिरामा बाँडिसकेपछि नियामक निकायले हाम्रो कुरो सुनिन भएन उसले हामीलाई झन् हल्का रूपमा फितल रूपमा लिने भयो होइन यसमा यसलाई हजुरले कसरी लिनुभएको छ एउटा कुरो छ र दोस्रो कुरो चाहिँ अहिले जुन यो 4-12 फन्डाको कुरो चाहिँ आइरहेको छ नि र अर्को पक्षले चाहिँ अहिलेको आन्दोलन नितान्त अरू ती 19 बुदामा अरू बुदा चाहिँ ती परम्परागत हिसाबले पहिला जोडिन्थे र अहिले जोडिएका हुन् मुख्य बुदा भनेको 4-12 हो र यिनीलाई चाहिँ अहिले मार्जिन कल आयो आफ्नो चाहिँ त्यो मार्जिन ल्यान्डिङ चाहिँ चाहिँ भनौँ त सेटलमेन्ट गर्न नसकेर चाहिँ ब्याङ्कले सेयर बेचिदिन थालो त्यसपछि काका कुल भएर चाहिँ यिनीहरू भौतारेर आन्दोलनमा आएका छन् सडकमा आएका छन् भनेर अर्को पक्षले चाहिँ आरोप लगाइरहेको छ सर र सरलाई मैले भन्न खोजेको सोध्न खोजेको मुख्य कुरो के भन्दाखेरि जुन 4-12 चाहिँ हाम्रो चाहिँ यो अघिल्लो मौद्रिक नीतिबाट आयो भदौको कति सायद 17-18 गते कहिले आएको थियो होला र यसलाई चाहिँ सेटलमेन्ट गर्नलाई 1 वर्षको समयावधि उसले दिएको थियो करिब करिब त्यो सक्नेलाई अब 1-1.5 महिना बाँकी छ र हाम्रो चाहिँ यो भनौँ न 9-10 महिना हामीले यही 4-12 पेरिफेरीमा कहिले समर्थन कहिले विरोध गर्दा गर्दै हाम्रो चाहिँ यो 9-10 महिना 11 महिना सकिएछ र यो हाम्रो अन्तिम भनौँ किनारा लाग्ने अवस्थामा छ र अब हामीले चाहिँ यो 4-12 फेरि चलाउँदाखेरि होइन फेरि अर्को 1 वर्ष पनि फेरि 4-12 फन्डाले खाने हो कि अथवा चाहिँ त्यसले नै हामी पिरो लिने हौँ कि त्यसैले चाहिँ मान्छेले विभिन्न किसिमका चाहिँ आन्दोलन गर्ने एजेन्डा बनाउने मुद्दा बनाउने होइन त्यसमा चाहिँ नयाँ लगानकर्ताहरू चाहिँ भनौँ न फस्ने हुन् कि भन्ने हिसाबले मेरो विचार के भन्दाखेरि 4-12 अहिले हामीले किन चलाउनु छ 4-12 त करिब करिब 1-1.5 महिना त यसको चाहिँ उनी सक्यो फन्डै सिद्धियो यो त डिसमिस हुँदैछ होइन 1-1.5 महिना छ मार्केट घट्नु घटिसक्यो अब धेरै गरी 1-2 सय अङ्क जाला त्योभन्दा बढी त कहीँ न कहीँ जाने सम्भावना कम देखिन्छ तर मार्केट चाहिँ यति नै हुन्छ भन्ने त मैले भन्न खोजेको होइन होइन त्यही भएको हिसाबले अब यही 4-12 मात्रै नभएर तपाईँको चाहिँ यो मार्केट घट्नुमा त विविध कारणहरू पनि छन् होइन अब अन्तर्राष्ट्रिय परिस्थितिदेखि लिएर राष्ट्रिय परिस्थिति तपाईँको पहिला कोभिड त्यसको असर अनेकौँ छन् त समस्याहरू त त्यही भएको हुनाले 4-12 चाहिँ हामीले नतलाइकन अन्य बुदामा आन्दोलन गर्दा कस्तो हुन्छ यो 4-12 नतलाउँ कि भन्ने कुरो हो मेरो मुक्तिशालाई कस्तो लाग्छ थोरै सर भनिदिनुहोस् धन्यवाद तपाईँको क्वेसनको लागि खास गरी तपाईँले 4-12 चाहिँ सेन्टर्ड भएर क्वेसन गर्नुभयो
म चाहिँ म देवगनदेखि नै यो चारबार यो क्यापिटल मार्केट हो कि है पुँजी बजार हो पुँजी बजारमा चाहिँ हेर्नुहोस् हामीले कसैलाई नियन्त्रण गर्न मिल्दैन कसैलाई अब भनौँ न अब तपाईँकै मानिलिनुहोस् तपाईँको 10 अरबको चाहिँ पोर्टफोलियो छ 10 अरबको पोर्टफोलियो छ तपाईँ चाहनुहुन्छ कि अथवा तपाईँ अब अथवा कसैलाई भनौँ न कसैलाई चाहिँ के चाहिँ भन्नु मिलेन भन्दाखेरि के अरे फला के अरे कुनै एकजना लगानीकर्ता वा सबै लगानीकर्तालाई कसै तपाईँहरूले 4 करोड वा 12 करोडभन्दा बढी लिन पाउनुहुन्न है लोन भन्न मिलेन कि त्यो लोन भन्ने कुरो हो ब्याङ्कको र लगानीकर्ताको बिचको एक आपसको कुरा हो राष्ट्र ब्याङ्कले त्यस्तो खालको पोलिसी ल्याउनु हुँदैन जो एकदमै सङ्कुचित सङ्कुचन मेरो सम्पत्ति मेरो सम्पत्ति मैले कहीँ पनि तपाईँको धितो राखेर लिन पाउँछु त्यो कति पाउने भन्ने कुरा चाहिँ एमाउन्टमा होइन कि त्यो पर्सेन्टेजमा हुनुपर्छ किन दुनियाँको प्र्याक्टिस त्यही नै हो प्रुडेन्ट प्र्याक्टिस चाहिँ तर जुन 70% छ तपाईँले सुनिराख्नु भएको होला यदि मलाई सुनेको भएदेखि मैले त्यो 70% नै ठिक भनेको छैन यो 4-12 नै ठिक भनेको छैन 70% टु रिस्की छ मार्केटको लागि है लगानीकर्ताहरूको लागि त्यसलाई घटाएर हामीले 50% ल्याउनुपर्छ यो 4-12 जस्तो त यो कम्प्लिटली यसलाई चाहिँ हामीले यो आउनु नै हुँदैन किन हुँदैन भन्दा तपाईँको सम्पत्ति तपाईँसँग 1 अरब होला 10 अरब होला या चाहिँ 10 करोड होला कति होला त्यो तपाईँले राखेर धितो लिन चाहिँ पाउनुपर्छ होइन भने त्यो सम्पत्तिको महत्त्व हुँदैन कि त्यसको सही प्रयोग हुँदैन अथवा म्याक्सिमम् त्यसको चाहिँ युटिलाइजेसन म्याक्सिमम् त्यसबाट तपाईँले बेनिफिट लिन पाउनुहुन्न तपाईँले आफ्नो सम्पत्तिको म्याक्सिमम् युटिलाइज गरेर म्याक्सिमम् बेनिफिट लिन पाउनुपर्छ क्यापिटल मार्केट भनेको त्यही नै हो अथवा हामी चाहिँ जुन फ्री मार्केटको कुरा गर्छौँ ओपन मार्केटको कुरा गर्छौँ होइन त्यसको चाहिँ अर्थ भनेको त्यही नै हो त्यो कारणले गर्दाखेरि यो प्रिन्सिपल्ली नै गलत छ कि 4-12 र अहिले त लगानीकर्ताको घाँटीमा यो यस्तोसँग बसिदिएको छ कि त्यो घाँटीमा चाहिँ हुन्छ नि यो साइकोलोजिकल्ली घाँटी चाहिँ समातेको जस्तो त्यस्तो चाहिँ भएर बसेको छ र यसले लगानीकर्ताको मनोविज्ञानलाई एकदमै नराम्रोसँग हानि गरेको छ खसाइदिएको छ घटाइदिएको छ र यसको कन्सिक्वेन्सेसहरू अहिलेसम्म पनि 3200 लिएर अहिलेसम्म पनि आइरहेको छ है यसैको कारणले र मार्केट भनेको कस्तो हो भन्दा तपाईँ पनि मार्केटमा हुनुहुन्छ म पनि छु हामी सबै मार्केटमा छौँ मार्केट के हुनुपर्छ लेस भोलाटाइल हुनुपर्छ यसले मार्केटलाई धेरै भोलाटाइल गराइदियो मार्केट भोलाटाइल हुनु भनेको ब्याङ्कहरूको लागि नि राम्रो लगानीकर्ताको लागि राम्रो होइन पहिला त्यसपछि ब्याङ्कहरूको लागि होइन ब्याङ्कहरूको लागि लगानीकर्ताको लागि राम्रो होइन भने यो राष्ट्र ब्याङ्कको लागि त राम्रो हुनै सक्दैन त्यो कारणले गर्दाखेरि यो हर हिसाबले हर एङ्गलबाट यो ठिक छैन कि यस्तो खालको पोलिसी भनेको रिग्रेसिभ है रिप्रेसिभ भनेको सङ्कुचित दबाब दिने होइन एकदमै अनफेयर खालको पोलिसीहरू चाहिँ हाम्रो मार्केटमा हुनु हुँदैन कहिल्यै पनि हुनु हुँदैन यो हुँदाखेरि मार्केट अब मैले अघि पनि भनिसकेँ नि त 15 खरब जसरी गणना गरिएको छ त्यो हिसाबले भन्यो भने 15 खरब हाम्रो चाहिँ के भयो क्यापिटल त वाइप आउट भयो हेर्नुहोस् त्यसमा तपाईँको मेरो हामी सबैको चाहिँ गएको छ अब यहाँ व्यक्तिगत रूपमा चाहिँ लिइन्छ है लगानीकर्ता मार्केट घट्यो लस भयो अहिले चाहिँ मार्केट घटेको भएर आए भन्ने भनिन्छ यो मार्केट घटेर आए भन्ने कुरा चाहिँ न्यारेटिभ पनि गलत छ किन गलत छ भन्दा यत्रो क्यापिटल घट्नु भनेको यो क्यापिटल भनेको देशको हो कि हामीले चाहिँ व्यक्तिको भन्ने हिसाबले लिन्छौँ व्यक्तिको मात्रै होइन व्यक्ति व्यक्ति मिलेर देश बन्ने हो त्यो कारणले गर्दाखेरि यो देशको हो यदि मार्केट तपाईँको भन्नुहोस् न 3200-3500 रहिरहन्थ्यो भने यति क्यापिटल घट्थेन यति क्यापिटल नघट्दाखेरि यसले तपाईँको लिक्विडिटीलाई हेल्प गर्थ्यो यसले इन्ट्रेस्ट रेट बढ्न दिँदैनथ्यो यसले तपाईँको यत्रो चाहिँ 40-50 लाख हामी लगानीकर्ता छौँ भन्छौँ यत्रो मानिसको चाहिँ साइकोलोजीलाई र मनोविज्ञानलाई चाहिँ असर गर्थेन नेगेटिभली ए यस्तो एउटा यो रद्दी खालको चाहिँ पोलिसीले यति रद्दी काम गर्छ कि तपाईँले मलाई 4-12 आएको दिनमा सुन्नुभएको थियो भने यो अवस्था आउँछ भनेर मैले त्यो बेलामा भनेको छु हेर्नुहोस् सुन्नुहोस् युट्युबमा छन् भिडियोहरू मेरो त्यो कारणले गर्दाखेरि यो कुराहरू कहीँ कतै पनि सही होइन अब यसले हानि गर्ने गरिसक्यो अब यसलाई किन उ गर्ने भन्ने कुरा हुँदाखेरि यो प्रिन्सिपल्ली नै इन्करेक्ट छ यो राष्ट्र ब्याङ्कको पोलिसीको खिलाफ छ यो मार्केटको इकोनोमीको यो कुनै पनि हिसाबले चाहिँ यो खिलाफ छ के यो गलत पोलिसी छ यस्तो पोलिसी चाहिँ रहनु हुँदैन यस्तो पोलिसी रहँदाखेरि फेरि यसले अरू पनि चाहिँ इन्स्टिट्युसनहरू अरू पनि रेगुलेटिङ बडीहरूलाई यस्तै चाहिँ तपाईँको कन्ट्रोलिङ है सङ्कुचित नीतिहरू ल्याउन चाहिँ यसले
मोटिभेट गर्न सक्छ कसरी भन्नुहुन्छ भने जस्तो मर्जर अनि एक्विजिसनमा किन कारोबार बन्द गर्ने गरियो कसले ल्यायो त्यो प्र्याक्टिस भन्दा राष्ट्र ब्याङ्कले ल्यायो है सो राष्ट्र ब्याङ्कले ल्याएको त्यो पोलिसी अब अहिले इन्सुरेन्समा पनि जाने भयो प्र्याक्टिस है पोलिसी बन्न गयो त्यो अब विद्युतमा गइरहेछ है विद्युतमा त त्यो राष्ट्र ब्याङ्कको नीति हो नि त तर विद्युतले नि त्यो गरिरहेछ किन गरिरहेछ उसलाई थाहा छैन विद्युत नियमनले किन भन्दाखेरि त मर्जर हुँदाखेरि त कारोबार चाहिँ तपाईँको दुई वर्षसम्म बन्द गर्ने भन्ने छ है यसरी गलत कुरा ल्याउँछ कि गलत अभ्यास ल्याउँछ गलत रिजल्ट त ल्याउँछ अरू थप गलत प्र्याक्टिसहरू चाहिँ यसले इनिसिएट गर्छ अथवा चाहिँ तपाईँको ल्याउँछ त्यही कारणले यी धेरै छन् हेर्नुहोस् कुराहरू धेरै चाहिँ यस्तो गलत कुराहरूको चाहिँ विपक्षमा धेरै तर्क है दिन सकिन्छ धेरै कारणहरू दिन सकिन्छ त्यही कारणले गर्दाखेरि यस्ता खालका पोलिसीहरू आउनु नै हुँदैन मार्केट करेक्सन आफै हुन्थ्यो कि तपाईँको मार्केट चाहिँ ओभर भ्यालुड भयो ओभरसोल्ड भयो है अथवा ओभरबट भयो भने मार्केटले नै चाहिँ तपाईँको केही न केही करेक्सन चाहिँ गर्थ्यो नगर्ने होइन मार्केट घट्थेन म भन्दिनँ घट्थ्यो तर द वे मार्केट इज डिक्लाइनिङ है जसरी मार्केट घटेको छ यो घटेको कारण मार्केट आफै घटे पनि अब दोष कसलाई गइरहेछ चार बाह्रलाई गइरहेछ कि कतिपय केसमा सो त्यो गलत थियो त्यो गलत भएपछि अनि सबै चाहिँ सबैले दोष अहिले कसलाई थुपारिरहेछ चार बाह्रलाई महाप्रसादलाई गभर्नरलाई गभर्नर भिलियन भइरहेछ अहिले है हिजो चाहिँ कतिवटा थियो भिलियन मार्केटले एकदमै हेट गर्थ्यो कतिवटालाई बाबुराम भट्टराईलाई त्यस्तै अहिले कति महाप्रसादलाई हेट गर्छ मार्केटले हेर्नुहोस् किन भन्दाखेरि उसको चाहिँ गलत पोलिसीको कारणले धेरै मान्छेहरू प्रभावित भए धेरै मान्छे मात्रै मान्छे प्रभावित हुनु भनेको इकोनोमी हो होइन सो यसलाई यसरी हेरौँ न भन्छु भने है त मैले सर यसमा अलिकति मैले थपेँ सर मैले एउटा आन्दोलनको कुरा गरेको थिएँ आधार लगान गर्दा चाहिँ अब यो आन्दोलनको हुन्छ म त्यसलाई एड्रेस गरिहाल्छु अब यस्तो त हुन्छ अहिले यो चार बाह्रको विरुद्ध जुन अहिले हामी जुन आन्दोलन गरेको छौँ नि यो चार बाह्र चाहिँ भदौमा आएको अहिले दस महिनापछि हामी चाहिँ यसको चाहिँ एकदम चाहिँ अन्तिम निर्णायक आन्दोलन भनेर गरिरहेका छौँ यो ढिलो भयो टाइमिङ ठिक भयो सर हिजो त चार बाह्रको सेटलमेन्ट गर्नु त पहिला कतिपय लगानकर्ता त पहिला यस्तै गाह्रो भयो होला होइन उहाँहरू चाहिँ अनेक चाहिँ अब उपाय निकालेर आफ्नो चाहिँ त्यो व्यवस्थापन गर्नु होला तर अहिले आएर हामीले चाहिँ आन्दोलन गरिरहँदा यो टाइमिङ पनि ढिलो भयो कि भन्ने कुरो चाहिँ ठिक छ तपाईँले तपाईँको कुरालाई म यसरी चाहिँ भन्न चाहन्छु टाइमिङ ढिलो भन्ने कुरा कस्तो भन्दा त्यो बेलामा नि हामीले विरोध नगरेका त होइन नि है हामी आन्दोलन पो नगरेको त विरोधै नगरेको चाहिँ होइन त्यसको चाहिँ वर्स क्यास सिनेरियो अहिले देखिन आयो कि अब यस्तो भयो कि मान्छे डु अर डाई कतिपय मान्छेहरू हेर्नुहोस् त सुसाइड गर्ने कुराहरू गर्छन् कतिपय मान्छेहरू चाहिँ अझ योभन्दा चाहिँ धेरै कडा खालको आन्दोलनको कुराहरू गर्छन् यो किन आयो त भन्दा तपाईँको अल्टिमेटली मान्छेले गर्ने के हो भन्नुहोस् त इकोनोमिक डेभलपमेन्ट नै त हो नि तपाईँ जागिर खानुहोस् लगानी गर्नुहोस् यो गर्नुहोस् त्यो गर्नुहोस् बिजनेस गर्नुहोस् होइन जे गरे पनि तपाईँले गरेको लगानी नै इन्डेन्जर हुन्छ र तपाईँको अस्तित्व नै चाहिँ समाप्त हुने पार्ने अवस्था आउँछ नि अनि त्यस पछाडि मान्छे त उठिहाल्छ कि मैले लेखेको पनि छु बारम्बार र भन्ने पनि गर्छु कि जनता देशमा जनता अथवा चुनावमा पोलिटिक्समा चाहिँ जनता हेर्नुहोस् है मार्केटमा चाहिँ कन्ज्युमर नै यिनीहरू नै के हुन् जनता जनार्दन भनेको भगवान् हो त्यस्तै कन्ज्युमर किङ भनेको तपाईँको चाहिँ राजा भनिन्छ भनेको डिसाइडर भनिएको हो नि त तपाईँले कन्ज्युमरलाई चाहिँ अनह्याप्पी बनाएर चिट गरेर सेटिस्फाई नगरेर पनि नगराएर पनि तपाईँ अगाडि बढ्न गाह्रो छ है सकिँदैन यदि चाहिँ अलिकति डेभलप मार्केट छ भनेदेखि र त्यस्तै चाहिँ जनतालाई चाहिँ तपाईँले खुसी नबनाइकन पनि तपाईँले चुनाव चाहिँ जित्न सक्नु हुँदैन है सकिँदैन त्यही कारणले गर्दाखेरि हेर्नुहोस् लगानीकर्ता जनता पनि हुन् जनता उठेपछि लगानीकर्ता उठेपछि त है अब त्यो कुरा चाहिँ डु अर डाई होइन अब छिनोफानो त गर्छ टाइमिङको कुरा चाहिँ वर्स केस भयो त्यो कारणले गर्दाखेरि टाइमिङ ठिक छैन भन्ने होइन टाइमिङ ठिक छ जहिले अगाडि भएको भए मच बेटर हुन्थ्यो होला अगाडि भएको कसैको कुरा होइन नि मार्केटको कुरा गर्नु पऱ्यो कि तपाईँले बुझ्नु भयो तपाईँले एकजना व्यक्तिको कुरा गरेर भएन कतिपय व्यक्ति त बेचेर बस्या होला उनीहरूको लागि घटेको फाइदाजनक होला त्यो होइन नि त ओभरअल मार्केटलाई हेर्नु पर्यो ओभरअल मार्केट भनेको इकोनोमीको पार्ट हो इकोनोमीलाई हेर्नु पर्यो कि हामीले विरुद्ध पहिला नै आन्दोलन त भएको थियो नि सर तर त्यो आन्दोलन त अहिलेका जति जानुभयो त्यो सबै जानुभएको थिएन सर ठिक छ भएको थियो पहिला आन्दोलन भएको थियो तर आन्दोलन चाहिँ सक्सेस हुन सकेन ठिक छ हुँदैन पनि सबै आन्दोलन सक्सेस यो पनि नहुन सक्छ हुन्छ हुँदैन त्यो कुरा हामी हेर्दै जाउँला त्यो भोलि समयले देखाउँछ तर
ठिक छ, यो पनि ठिक छ, त्यो बेलामा चाहिँ भएको चाहिँ आन्दोलन अलिकति होला, आन्दोलन सञ्चालन परिचालन ठिकसँग नभएर हो कि किन हो अब त्यो मलाई थाहा छैन, तर यो आन्दोलनको टाइमिङ ठिक छ कि छैन भन्ने कुरा चाहिँ अब मार्केट घटेर तपाईँको इकोनोमी ध्वस्त भएपछि नै त हो नि मान्छे चाहिँ सडकमा आउने। श्रीलङ्कामा किन चाहिँ मन्त्रीहरूलाई चाहिँ ऊ गरे, घर चलाउने र चाहिँ आत्पात गर्ने किन गरे, किन चाहिँ सुरुमै गरेन भन्ने कुरा आउँछ नि। अब वेल यो हेर्नुहोस् अलि यो खालको चाहिँ ऊ नगरौँ, यो भइहाल्यो। अब यसमा चाहिँ म फर्दर चाहिँ कुरा गर्नु चाहिनँ, मैले तपाईँलाई भनिदिइसकेँ जति भने पनि तपाईँको चाहिँ के अरे क्वेसनमाथि क्वेसन अननेसेसरी तपाईँ अन्डरस्ट्यान्ड गर्ने किसिमले क्वेसन गर्नु हुँदैन भने त्यसको आन्सर दिएर कुनै मिनिङ छैन, तपाईँको क्वेसनको आन्सर कहिले पनि सकिँदैन। अर्को हाम्रो उतापट्टि हाम्रो तिलक सरको एउटा रुम यहाँ पिङहरू मेसेजहरू देखेको छु मैले, हामी त्यतैतिर एकछिन लाग्ने हो कि जस्तो लाग्यो। अनि एउटा कुरा सोध्न मन लाग्यो मुक्ति सरलाई चाहिँ, यो मैले फर्दर यो अहिले भएको पुँजी बजारतिर भन्दा पनि अर्को एउटा चाहिँ मैले अब सरको अब विज्ञतालाई चाहिँ ख्याल गर्दै एउटा सोध्नलाई, अहिलेको बजेट भाषण अनुसार चाहिँ हाम्रो चाहिँ यो जग्गामा पनि तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स चाहिँ बढायो, 5 वर्षभन्दा बेसी राखेकोलाई चाहिँ पहिला 2.5% थियो अब 7 कि 7.5% नै बनायो, अनि महिलालाई दिइरहेको सुविधा पनि यसचोटिदेखि रजिस्ट्रेसन चार्जमा चाहिँ हट्छ जस्तो भन्ने सुनेको छु, अनि डबल चार्ज पनि भन्ने रजिस्ट्रेसन चार्ज सुनेको छु, यसले कतिको हिट गर्छ सर यो जग्गातिर चाहिँ के कसो हुन्छ होला सर एकचोटि? अब यी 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 कुराहरूले त हिट गर्छ नि, यी सबै अब जग्गाको व्यापार गर्ने अथवा जग्गामा लगानी गर्ने लगानीकर्ताहरूको लागि त यो त सबै चाहिँ एन्टाइ तपाईँको रियल इस्टेट खालको चाहिँ पोलिसीहरू भयो, तर अब केही कुरा त हेर्नुहोस् ती आउँछन् नआउने होइनन् है, समयक्रममा चाहिँ आउँदै जान्छन्, ट्याक्स पनि अब एक हिसाबले चाहिँ अब केही त बढ्छ, तर त्यसरी चाहिँ 2.5 बढेर तपाईँले 7.5 बन्नुभयो, अलिक बढी धेरै बढ्यो भन्ने जस्तो लाग्यो मलाई पनि। म त्यति त्यतातिरको यो रियल इस्टेटमा ट्याक्स कति हुन्छ भन्ने चाहिँ मलाई अलि राम्रो जानकारी चाहिँ छैन बाहिरको पनि, त्यो कारणले गर्दाखेरि म त्यति बाहिरको चाहिँ इक्जाम्पल दिन चाहिँ नसकौँला अहिलेलाई, तर म रिसर्च गरेँ भने पत्ता लागिहाल्छ सकिन्छ। तर डेफिनेटली यसले चाहिँ के अरे रियल इस्टेटलाई चाहिँ एडभर्सली नै चाहिँ इफेक्ट गर्छ नै भन्नु सकिन्छ, किन भन्दा यी सबै रियल इस्टेटको कस्ट बढाउने पोलिसीहरू हुन् छन्। अब रियल इस्टेटमा चाहिँ तपाईँको धेरै सुविधाहरू पहिल्यैदेखि थियो र बढाउनु पर्ने हो भने जायज हो भने त अब त्यो बढाउ जायज कुरा त बढाउनु पनि पर्छ, हामीले हरेक कुराको विरोध गर्न सकिँदैन, तर त्यो बढाउँदाखेरि अलिकति चाहिँ मेरो जहिले पनि के चाहिँ रहन्छ भन्दा हरेक कुरा ग्रेजुअल्ली गर्नुपर्छ भन्छु कि म चाहिँ, तपाईँले एकैचोटि म्यासिभ इम्प्याक्ट पर्ने गरेर चाहिँ गर्न सक्नु हुँदैन अनलेस एन्ड अन्टिल युआर इन बिग फाइनेन्सियल क्राइसिस। बिग फाइनेन्सियल क्राइसिसको अवस्थामा चाहिँ अलिक म्यासिभ कुराहरू आउँछन् हेर्नुहोस् गर्नुपर्ने हुन्छ, होइन नर्मल सर्कमस्टान्सेसमा जस्तो 2.5 थियो भने तपाईँले चाहिँ गभर्मेन्टले 3 या 3.5 या 4 गरेको भए हुन्थ्यो भन्ने मान्छु, म पनि अग्री गर्छु तपाईँको कुरामा। र अर्को महिलालाई दिने कुरामा पनि तपाईँले भनेको कुरा ठिकै हो, महिलालाई चाहिँ जुन किसिमको छुटहरू दिएको थियो त्यो चाहिँ छुट सायद दिइरहेको भए सायद बेटर हुन्थ्यो होला भने है मैले त्यसमा पनि। यसमा चाहिँ अहिले चेन्ज गरेको के रहेछ भने तपाईँको चाहिँ 5 वर्षभित्रकोलाई चाहिँ 5% लिने चलन थियो, 5% थियो, अनि 5 वर्षभन्दा बेसी भएकोलाई चाहिँ 2.5% थियो। अब त्यसलाई चाहिँ एउटै सिनेरियो, अब चाहिँ लङ टर्म होल्ड गर्नेलाई चाहिँ छुट दिएन, पहिला चाहिँ होल्ड गर्नेलाई चाहिँ छुट दिएको थियो, अब होल्ड गर्नेलाई छुट नदिएर एउटैमा चाहिँ गएर 7.5% राखेछ जस्तो चाहिँ अस्ति मैले पढेको थिएँ सर, त्यही भएर। अर्को चाहिँ अब यो जुन महिलालाई छुट दिएको भन्ने चाहिँ 40% त्यहाँ 33% कति छुट थियो त्यो पनि अब चाहिँ नदिने, र त्यसमा पनि अब डबल, अब महिलालाई त छुट दिँदा त 40% छुट थियो भने 100% डबल भएछ भन्ने चाहिँ मैले सुन्दैछु सर, त्यहाँ हे पढ्दाखेरि मैले त्यस्तै भेटाएको थिएँ। धन्यवाद, अब सबैजना घट्दै घट्दै जानुभयो, सरहरू पनि
लाग्नुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो रुमलाई मैले क्लोज गर्न चाहे अब फाइनल्ली। धन्यवाद। हुन्छ डम्बर सर, हुन्छ क्लोज गर्नुभयो, हुन्छ हामीलाई।